एउटा फैसला अदालत को जय जयकार, अर्को फैसला के फैसला गरे आयो राजनीति में हाथ हाल्न पाइन्छ, अर्को फैसला अदालत को फैसला मान्ने भनेपछि मान्ने शक्ति पृथ्वीकरण को सिद्धांत, स्वतंत्र न्यायालय, न्यायालय का फैसला को सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्ष में भए सम्मान गर्ने, पक्ष में भएन भने अब मैले त जुन पनि मुद्दा हारिराखेको छु सम्मान गरेको छु, त्यसको कार्यान्वयन गर्ने भनेको छु। मैले प्रतिनिधि सभा विघटन गरे, दुर्दिन देख्नु थियो पुनर्स्थापित भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो, चुनावमा जाने बेलामा नाराज उठ हेर्नुहोस् त, एकातिरले एक थरी गुरेर कुद्छन्, अर्को थरी गुरेर बाहिर निस्किन्छन्, अर्को थरी नारा लाउँछन्, संसदको हालत हेर्नुहोस् त, पहिलो घाँसै झिङ्गा पऱ्यो भने यस्तो, प्रथम घाँसै मच्छिका पार, पहिल्यै घाँसमा झिङ्गा।